आजको विषय हो त्यहाँ तीनवटा शब्द प्रयोग भइरहेको छ, क्षमाको कुरा र दोस्रो कुरा आर्जवको कुरा र अहिले हामी दयाको कुरा गर्दैछौँ। यो शब्दलाई नोट गर्नुहोस्, दया। दया शब्दको अर्थ बुझ्नु अगाडि माया शब्दको अर्थ बुझौँ। हामी सबै मान्छेलाई मायाको बारेमा थाहा छ, किनकि हाम्रो सबै गीत मायामा नै आधारित हुन्छ, हाम्रो परिवारमा माया नै खोजेको हुन्छ सबैले, अत हामी मायासँग धेरै परिचित छौँ तर दयासँग हामी परिचित छैनौँ। माया भनेको कन्डिसनल लभ हो, मैले तिमीलाई माया गरेँ भने अनिवार्य रूपमा तिमीले पनि मलाई माया गर्नुपर्छ भन्ने हाम्रो अघोषित चाहना हुन्छ। जसरी आमा बाबाले छोराछोरीलाई माया गर्छन्, शङ्का भएन, अनि आमा बाबाको अघोषित चाहना के हुन्छ, मैले यिनीहरूलाई जसरी माया गरेको छु त्यस्तै यिनीहरूले मलाई पनि माया गर्नुपर्छ, हामीलाई पनि माया गर्नुपर्छ, यो आमा बाबाको अघोषित चाहना हुन्छ र छोराछोरीको पनि अघोषित चाहना, आमा बाबाले जहिले पनि माया गर्नुपर्छ। श्रीमतीको अघोषित चाहना हुन्छ, श्रीमानले मैले जस्तै माया गर्नुपर्छ। अब हाम्रो गीतै त्यस्तो बन्छ, तिमीले पनि म जस्तै माया गरिरहेर, तिमीले पनि म जस्तै माया गरिरहेर। अरे यार, यो माया गरिरहेको कि व्यापार गरिरहेको? यदि मैले माया गर्दा तिमीले पनि म जस्तै माया गर्नुपर्छ भने यो माया त व्यापार भयो। एक हातबाट पैसा लिनु, अर्को हातबाट माल दिनु, जैसा काम वैसा दाम भने जस्तै मैले जस्तो माया गर्छु त्यस्तै तिमीले पनि माया गर्नुपर्छ भन्ने आग्रह यो सबै टाउकाहरूको, यो सबै हृदयहरूको, यो सबैको चाहना र यो चाहना नै मान्छेको सम्पूर्ण दुःखको कारण बन्छ। याद राख्नुहोस् यो कुरालाई, यी औँला ठड्याएर भनेको छु। यो जुन चाहना, यो डिजायर कि मैले छोराछोरीलाई माया गरेँ र उनीहरूले पनि मलाई माया गर्नै पर्छ, अब उनीहरूले माया गर्दैन, बेला बेला भट्किन्छन् उनीहरू, माया त गर्छन् अरूलाई गर्छन्। आमा बाबाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामाथि, अनि आमा बाबाको दिल सल्किन्छ, यार लगानी मेरो गर्ने, खाने मेरो, गाउने अर्को, खाने मेरो, गीत गाउने अरूको। आमा बाबाले छोराछोरीको लागि सबै कुरा दिएर पनि आमा बाबा दुःखी किन हुन्छन् त भन्नाले, सबै कुरा दिएको भए त सुखी नै हुन्थे, सबै कुरा दिएर एउटा गल्ती गर्छन् आमा बाबाले कि छोराछोरीबाट त्यस्तै माया फर्कियोस् भन्ने चाहना गर्छन्। यही आमा बाबाको सारा दुःखको कारण हो। एकचोटि यो मुट्टुमा हात राखेर सोच्नुहोस् त, तपाईँ छोराछोरीबाट पीडित हुनुहुन्छ भने छोराछोरीको कारणले हो कि या छोराछोरीले मलाई माया फर्काएन, मलाई माया गर्नुपर्ने, मलाई वास्ता गर्नुपर्ने भन्ने जुन तपाईँको डिजायर छ त्यसको कारणले? यदि यो डिजायर नभएको भए के हुन्थ्यो? मैले माया गरेँ छोराछोरीलाई, जसरी पन्छीले आफ्ना बचेराहरूलाई हुर्काउँछन्, ज्यानको बाजी राखेर हुर्काउँछन्, पन्छी सबैले हुर्काउँछन्, उदाहरण पन्छीको, अनि उड्नु सिकाउँछन्, त्यसपछि उडाएर पठाइदिन्छन्, अनि त्यो पठाइसकेपछि मेरा छोराछोरीले मलाई चारा टिपेर ल्याएर खुवाउनु पर्छ भनेर आग्रह गर्छ। कुन
कुनै पनि त्यस्ता चराचरी छन् जसले आफ्ना छोराछोरीलाई चारा टिप्दै टिप्दै हुर्काउँदै उड्न सिकाउँदै पठाइदिइसकेपछि मलाई जसरी मैले माया गरेँ त्यस्तै उनीहरूले पनि गर्नुपर्छ भनेर कुनै चराचरीले भन्छन्, यो त नक्चरा नक्चरीले मात्रै भन्ने कुरा भयो। हे आमा बाबा, हे आमा बाबा भन्दा म पनि बाबा हुँ, मैले पनि छोराछोरी हुर्काएको छु र छोराछोरीबाट मैले आशा राखेँ भने यिनीहरूले पनि मैले माया गरे जस्तै गरियोस् भन्ने आशा राखेँ भने यो आशाको कारण आमा बाबा कहिल्यै खुसी हुँदैनन्। याद राख्नुहोस् यो कुरा, यो आमा बाबाको कुरा भयो। पन्छीसँग सिक्नुहोस्, पशुसँग सिक्नुहोस्, किरा मकौडासँग सिक्नुहोस्, कसैले पनि छोराछोरीबाट आशा राख्दैन तिमीले पनि म जस्तै माया गरेर हेर भनेर भन्दै भन्दैन कसैले पनि। यही मान्छे मात्रै हो बडा आफूलाई बुद्धिमान ठान्छन्। अनि यही आशाको कारणले गर्दा हामी दुखी हुन्छौँ। पन्छी पशुले आशै गर्दैन, त्यसकारण उनीहरूलाई छोराछोरीबाट कहिल्यै दुःख भएको थाहा नै छैन। छ कुखुरा कुखुरीलाई थाहा दुःख भएको छ त्यो चल्ला चल्लीको कारणले गर्दा। कसैलाई पनि दुःख हुँदैन किनकि उनीहरूले माया गरे छोड्यो सक्यो कुरा। त्यस्तो मायालाई अनकन्डिसनल लभ भनिन्छ, हाम्रो मायालाई कन्डिसनल लभ भनिन्छ। र यो कन्डिसनल लभ भएको कारणले गर्दा आमा बाबा छोराछोरीलाई सारा सम्पत्ति दिन्छन्, समय दिन्छन्, माया प्रेम सबै दिन्छन्। सबै दिनुको बावजुद पनि आमा बाबा छोराछोरीको कारणले कहिल्यै सुखी भएको देखिँदैन, किनभने यो छोराछोरीको कारणले होइन, यो कन्डिसनल लभको कारणले गर्दा। मैले आशा गरेँ उनीहरूबाट, यो आशा नै अभिशाप बन्छ, यो आशा नै अभिशाप बन्छ। अब जोइफुईको बिचमा हौ, जोइफुईमा पनि त्यही हो कि एउटा केटाले एउटा केटीलाई माया गर्छ, केटीले केटालाई माया गर्छ र आशा के गर्छ भन्नाले, मैले जति माया गरेको छु त्योभन्दा बेसी माया गरिदियोस् मलाई। अरे यार, तपाईँले लगानी गर्नुभएको कि माया गर्नुभएको यो? गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पनि त्यही हो, साथीले अर्को साथीलाई पनि त्यही हो। मैले जति तिमीलाई माया गरेँ तिमीले पनि मलाई माया फर्काउनु पर्छ भनेर आग्रह गर्नुभयो भने यो तपाईँले मायाको लगानी गर्नुभएको। त्यसो भए मायाको लगानी नै गर्नु छ भने ब्याङ्कमा राख्नुहोस् माया, ब्याज त आउला। मान्छेलाई माया दिँदा ब्याज आउँदैन, उसले त सामा सुद्धा पचाएर खाइदिन्छ। अनि हामी भन्छौँ पढाइका त जमानै नै रहा। Can you imagine it? अत माया भन्ने शब्द जसलाई इङ्ग्लिसमा लभ भनिन्छ, यो लभ भन्ने शब्द संस्कृतको लोभ भन्ने शब्दबाट एलओभीई लोभ भन्ने शब्द लभ बनेको हो। तपाईँले डिक्सनरी पल्टाएर हेर्नुहोस् ठ्याक्कै थाहा हुन्छ, इङ्ग्लिसको एलओभीई लभ जसलाई हामी धेरै पवित्र शब्दको रूपमा लिन्छौँ, त्यो शब्द इङ्ग्लिस डिक्सनरीमा जानुस्, त्यसको एटिमोलोजी यानि व्युत्पत्ति हेर्नुहोस्, एटिमोलोजी अर्थात् व्युत्पत्ति हेर्नुहोस्, यो शब्द लोभबाट लभ बनेको छ। त्यसकारण आई लभ यु डार्लिङ भनेको आई लोभ यु डार्लिङ भनेको हो क्या? अनि लोभीलाई त दुःख हुन्छ हुन्छ। सो वी डोन्ट लभ, वी लोभ। त्यसकारण हाम्रो माया माने लोभ हो। लोभ के त भन्नाले, आमा बाबाको लोभ के त, छोराछोरीले पनि माया गर्छन् यो लोभ होइन। सो वी डोन्ट लभ, वी लोभ, एलोभी लोभ, हामी लोभी छौँ। अत छोराछोरीले माया नगरेर दुःख भएको होइन हामीलाई, हामी लोभी भएर दुखी भएको। गर्लफ्रेन्डले मलाई माया नफर्काएर दुखी भएको होइन, म लोभी भएर दुखी भएको। बोयफ्रेन्डले मलाई माया नफर्काएर दुखी भएको होइन, म लोभी भएर, किनकि उसले फर्काउनै पर्छ, लगानी गरेको हो कि जुवा खेलेको।
यहाँ लगानी गर्ने होइन के, प्रेम त जुवा खेल्ने चिज हो। फर्के फर्किन्छ धेरै फोल्टमा, फर्किएन भने टाट पल्टिन्छ। के भएर मजा त आयो अरे जुवाडीसँगै। बुझ्नुहोस् कि जुवाडीलाई खेल्नुमा मजा आउँछ, बा मजा, त्यो त एडिक्सन हुन्छ, क्यान यु इमेजिन इट। त्यसकारण फर्के राम्रो कुरा। जुवामा के हुन्छ, कहिले फर्किन्छ कहिले फर्किँदैन। धेरै फोल्डमा पनि फर्किन सक्छ, धेरै गुणा पनि फर्किन सक्छ। फर्के भने गजब छ, फर्केन भने पनि आनन्द त आयो नि। त्यसकारण लगानी होइन प्रेम, त्यसकारण जुवाडी बन्नुहोस् प्रेमको मामलामा। लगानीकर्ता होइन, यो शब्द याद राख्नुहोस्। प्रेमको मामलामा, मायाको मामलामा जुवाडी बन्नु फाइदा हुन्छ। लगानीकर्ता गर भयो भने दुःखै दुःख मात्रै हुन्छ। त्यसकारण हामी सबै परिवारलाई देख्छौँ पाँड पहिलो भइरहेको, अनि साथीभाइको बिचमा तनाव भइरहेको, मनमुताब भइरहेको। त्यो कारण के त भन्नाले, हामीले प्रेमलाई चाहिँ लगानीको रूपमा लियौँ, प्रेमलाई हामीले जुवाको रूपमा लिनु पर्थ्यो। आए ठिकै छ, आएन भने केही छैन यार, किन इमेजिन इट। ओ, यस्तो लभलाई अनकन्डिसनल लभ भनिन्छ। र यो अनकन्डिसनल लभ, यो अनकन्डिसनल लभलाई यहाँ अष्टावक्रले दया भन्ने शब्द प्रयोग गर्नुभयो। यहाँ दया माने अनकन्डिसनल लभ, माया भनेको कन्डिसनल हुन्छ। त्यसकारण माया गरिरहँदा त रमाइलो हुन्छ, त्यसपछि दुःख सुरु हुन्छ। तर दयामा यो कुरा लागु हुँदैन, दया इज डिफरेंट। याद रख्नुहोस् यो शब्द, दया इज टोटल्ली डिफरेंट। दया भनेको दिनुमा धन्य हुनु हो, दया भनेको दिनुमा धन्य हुनु। मैले तिमीलाई दिएँ प्रेम, मैले तिमीलाई गरेँ माया, तर तिमीले मलाई माया गरुन् या नगरुन् यो तिम्रो विषय हो, यो मेरो विषय हो। मैले तिमीलाई माया गर्नु यो मेरो विषय हो, तर तिमीले मलाई माया गर्छौ कि गर्दैनौ यो तिम्रो विषय हो। क्यान यु इमेजिन इट, द्याट इज दया। अत यो दया यानी दिनु, फेरि पनि दिनु, फेरि पनि दिनु, लिने मानसिकता, त्यसको बदलामा लिन मानसिकता नहुनु, यो दया हो।